नेपालको राष्ट्रिय गौरवको योजना मध्येको एक र यस भेगकै जनता र सम्पूर्ण नेपालीले निकै आश गरेर हेरिएको र वर्षौंदेखि प्रतीक्षा गरिएको योजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। आज हामी यो एयरपोर्टको प्रगति हेर्न यसको निर्माण स्थलतर्फ जाँदैछौँ र हामी त्यहाँ पुग्दा भइरहेको एयर ट्राफिक कन्ट्रोल टावरमा भइरहेको काम, कार्गो बिल्डिङमा भइरहेको काम, टर्मिनल बिल्डिङमा भइरहेको काम देखाउँदै यो प्रोजेक्टको बारेमा पनि विस्तारमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला र यस च्यानललाई सब्स्क्राइब गरी साथ दिन हार्दिक अनुरोध गर्दछौँ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम गर्न र मध्य क्षेत्रको विकासका लागि उपयोगी हुने भन्दै यो विमानस्थलको निर्माण योजना बनेको पाइन्छ। निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले सन् 2020 को डिसेम्बर 31 सम्मको लागि निर्माण समयावधि पाए पनि निर्माण सम्पन्न नहुने देखेपछि यसअघि 5 पटक म्याद थप भएकोमा अब 6औं पटक म्याद थपका लागि प्रक्रिया अघि बढेको बताइन्छ। दुई सञ्चार उपकरणको जिम्मा पाएको एरोथाई कम्पनीले पनि काम सम्पन्न गर्ने गरी म्याद थपका लागि आवेदन दिएको जनाइएको छ। सुरुवाती समयमा निकै सुस्त गतिमा भएको यो अन्तर्राष्ट्रिय विमानस्थलको काम पछिल्लो 3 वर्षमा भने 25%बाट 95% भन्दा बढी भौतिक प्रगति हासिल गरेको छ। त्यसैगरी अधिकांश उपकरणहरू पनि निर्माण स्थलमा पुर्याइसकिएको छ। पहिलो चरणको काम मध्ये भौतिक निर्माणको सबै काम सम्पन्न भइसकेको छ। उपलब्ध प्राविधिकहरूले उपकरणहरू जडान गर्न नसक्ने भएकोले सो काम रोकिएको बताइएको छ। सबै उपकरण आइसके पनि फर्ड लाइट, एक्सरे मसिन, कन्भेयर बेल्ट, धावन मार्गका लाइट, भिओआर डिएमई सञ्चार उपकरण, एयर ट्राफिक कन्ट्रोल तथा मौसम पूर्वानुमान व्यवस्थापनका लागि आवश्यक उपकरणहरू जडानको लागि चिनिया, अमेरिका, अस्ट्रिया, थाइल्यान्डका प्राविधिक आउनुपर्नेछ। विदेशी प्राविधिक जनशक्तिहरू समयमै नआइदिँदा काम प्रभावित हुँदै गएको देखिन्छ। जनशक्ति व्यवस्थापन भएमा अब बाँकी रहेको काम 2 देखि 3 महिनामै सम्पन्न गरी परीक्षण उडानका लागि विमानस्थल तयार हुने प्राविधिकहरूले जनाएका छन्। करिब 1 वर्षदेखि चीनबाट प्राविधिक कामदार आउन ढिलाइ गरिँदा विमानस्थल निर्माणको अन्तिम चरणको काम प्रभावित भएको छ। उडान नखुल्दासम्म नेपाल नागरिक उड्डयन प्राधिकरणले केही नभने पनि पछिल्लो समय भने ताकेता गरेको छ। सन् 2020 जनवरीमा बिदामा गएका चिनिया कामदार नफर्किएपछि विमानस्थलको मुख्य कामहरू प्रभावित हुन पुगेको हो। कम्पनीले उडान खुल्ने बित्तिकै कामदारहरू खोप लगाएर आउने बताइरहेको पनि अहिलेसम्म पनि त्यो बहानाबाजी मात्र जस्तो देखिन्छ। कोरोना तथा लकडाउनलाई कारण बनाएर निर्माण कम्पनीले समय थप गराउने योजना बनाइरहेको आभास हुन्छ। पहिलो चरणको निर्माण अन्तिम चरणमा आएको समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले दोस्रो चरणको काम पनि अघि बढाएको छ। विमानस्थलमा अहिले रहेको पुरानो धावन मार्ग रहेकै लाइनबाट समानान्तर ट्याक्सीवे निर्माणको काम अघि बढ्नेछ। यसका लागि डिजाइनर तथा परामर्श दिनका लागि सिङ्गापुरको कम्पनी मेनहार्ट पिटिई लिमिटेड र आरआइटिएएस को संयुक्त उपक्रमलाई छनौट गरेको हो। कम्पनीले यो सेवाका लागि 24 करोड 40 लाख रुपैयाँ कबुल गरेको छ। दोस्रो चरण अन्तर्गत प्राधिकरणले भैरवमा टर्मिनल भवन निर्माण, समानान्तर ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण गर्ने योजना बनाएको छ। 6 अर्ब 82 करोडमा पहिलो चरणको भौतिक निर्माणको काम तथा उपकरण जडानका लागि 48 करोडको योजना बनाएको प्राधिकरणले दोस्रो चरणमा पनि पहिलो चरणकै बराबरको लागत अनुमान गरेको छ। दोस्रो चरणका लागि पनि प्राधिकरणले एसियाली विकास बैङ्कको ऋण लिएर आयोजना निर्माण गर्ने भएको छ। सोको लागि सरकारले यसअघि नै ऋण लिने निर्णय गरिसकेको छ। नयाँ बन्ने टर्मिनल अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग गरिने बताइएको छ र यो एरोब्रिज सहितको हुनेछ र 35,000 स्क्वायर मिटरमा रहने जनाइएको छ। 95% भौतिक संरचनाहरू निर्माण भइसकेको यो विमानस्थलमा मुख्य रूपमा उडान अवतरण सञ्चालनका लागि चाहिने उपकरणहरू जडान गर्न बाँकी रहेको छ। 45 मिटर चौडा र 3000 मिटर लामो रनवे रहेको यस विमानस्थलमा बोइङ 777 र एयरबस 330 प्रकृतिका जहाजहरू उडान तथा अवतरण गर्न मिल्ने बताइएको छ।
एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा निर्माणाधीन यो विमानस्थलको ठेक्का चाइनिज कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपलाई 2071 सालमा दिएको थियो र सो अनुसार यसको निर्माण 2074 सालमा भइसक्नु पर्नेमा विभिन्न अवरोधहरूको सामना गरेको यो राष्ट्रिय गौरवको परियोजनाको 2078 वैशाखमा उद्घाटन गर्ने तयारी थालिएको थियो। साथसाथै यसको दोस्रो चरण अन्तर्गत नयाँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङको पनि निर्माण हुने भएको छ। नयाँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ निर्माण भए पश्चात हालको टर्मिनल बिल्डिङलाई डोमेस्टिक टर्मिनल बिल्डिङका लागि प्रयोग गरिने बताइएको छ। नेपालमा हालका राष्ट्रिय गौरवका योजनाहरूमध्ये सबैभन्दा पहिले सञ्चालनमा आउने झैँ देखिए पनि वर्तमान अवस्थामा यसको अन्तिम चरणको काममा भएको ढिलाइका कारण प्रभावित देखिन्छ। किनभने हाल यहाँ चिनिया प्राविधिकहरू उपलब्ध छैनन्। उता चिनिया प्राविधिकहरू नै प्रयोग भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम भने धमाधम जारी छ। हामीले यस विमानस्थलको स्थलगत भ्रमणका क्रममा यहाँ कार्गो भवन, ट्राफिक कन्ट्रोल टावरको भित्री फिनिसिङको काम र टर्मिनल भवनको केही कामहरू भइरहेको देख्यौँ र सेन्ट्रल एसी जडानका लागि चिनिया प्राविधिकहरूका कारण भइरहेको ढिलाइका कारण त्यसपछिका फिनिसिङका कामहरू पनि प्रभावित भएको देखियो। अब कूटनैतिक तवरबाट भए पनि यसको तत्काल समाधान खोजी कार्यलाई गति प्रदान गर्नुपर्ने देखिन्छ। साथै यो एउटा घटनाले देशमा प्राविधिक दक्ष जनशक्ति उत्पादनमा देशले किन चासो दिनुपर्छ भन्ने कुरालाई पनि प्रश्न पारिदिएको छ। पहिले 287 बिघा क्षेत्रफलमा फैलिएको यो विमानस्थललाई हाल 810 बिघा क्षेत्र उपलब्ध गराइएको छ। 8 तले कन्ट्रोल टावरको संरचना निर्माण सकिएको छ। यसको उपकरण जडान बाँकी छ। त्यसैगरी टर्मिनल बिल्डिङ, प्रशासनिक भवन, अग्नि नियन्त्रणको कार्यालय, पावर सबस्टेसन, सुरक्षाकर्मी भवनको निर्माण सकिएको छ। 3000 मिटर लामो रनवे बनिसकेको छ। 5 वटा जहाज क्षमताको एप्रोन बनिसकेको छ। 1900 मिटरको ट्याक्सीवेको निर्माण सकिएको छ। 10 किलोमिटर लामो परिधि सडक, खानेपानी ट्याङ्की र बगैँचाको काम जारी छ। इन्टरनेटको काम, चेकिङ काउन्टरको व्यवस्थापन तथा कार्यालयहरूको निर्माण जारी छ। रडार निर्माणका लागि ठाउँ छुट्याइएको छ। नेपाल आयल निगमको डिपो बनाउने काम जारी छ। यो विमानस्थलले प्रति घण्टा 400 यात्रुलाई सेवा दिन सक्ने बताइएको छ। आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार यहाँको रनवे र ट्याक्सीवेमा टिआइए भन्दा अत्याधुनिक उपकरणहरू जडान गरिनेछ। हाल विस्तार गरिएको विमानस्थलको क्षेत्रबाट पहिले गाउँ जाने बाटो पनि रहेकोले सो बाटोलाई तिनाउ खोला किनारबाट अघि बढाइने बताइएको छ, जुन विमानस्थलको हालको सिमानामा पर्दछ। त्यसैगरी यस क्षेत्रभित्र पर्ने खोलालाई व्यवस्थापन गर्ने काम हाल जारी छ र विमानस्थलको विस्तारित क्षेत्रमा परेको गाउँका स्थानीयले पनि आफ्नो जमिन खाली गरिरहेको हामीले देखेका थियौँ। यो विमानस्थल भैरवा लुम्बिनी 4 लेन सडकसँगै रहेको छ र त्यसलाई बुटोल भैरवा सडकले पनि जोड्दछ र बुटोलमा पूर्व पश्चिम राजमार्गसँग पनि जोडिन्छ। पर्यटकीय क्षेत्रहरू लुम्बिनी, चितवन जस्ता क्षेत्रहरू नजिक र सडक सञ्जालसँग राम्रोसँग जोडिएकोले यसले दूरगामी फाइदाहरू राष्ट्रलाई र यस क्षेत्रलाई दिन सक्ने देखिन्छ। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।